गत फागुनको 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको समीकरण फेरे, जसबाट तत्कालीन सत्ता सहयात्री अर्थात् संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस पारी कित्तामा पुग्यो। त्यसको ठिक विपरीत दोस्रो ठूलो दल नेकपा एमाले सत्तारोहण गर्न सफल भयो। यो अवस्थामा अर्को दल नेकपा एकीकृत समाजवादी अलमलमा पर्यो। छिनभरमै समीकरण बदलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले रासपा सहितका अन्य दलहरूलाई सरकारमा सहभागी गराउने निर्णय गरे। तर नेकपा एकीकृत समाजवादीलाई भने सुरुमा समीकरण फेरबदलबारे जानकारी दिइएको थिएन। केपी ओली प्रधानमन्त्री रहँदा भएको संसद विघटन र त्यसका विरुद्ध आन्दोलन गर्दाखेरि नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल नेपाली कङ्ग्रेससँग नजिकिएका थिए, जसका कारण नयाँ समीकरण बन्दा माधव पनि अन्यलमा परे। तर सजिलैसँग फकाउन सकिनेमा विश्वासमा रहेका प्रचण्ड ओलीले माधवलाई छोडेर पहिला अन्य आवश्यक दलहरूलाई साथमा लिने रणनीतिक चाल चालेका थिए। अघिल्लो गठबन्धनबाट कङ्ग्रेस र आफ्नो दलले सरकारको नेतृत्व गर्ने भागभण्डा भएकाले नयाँ समीकरणमा सामेल हुने वा नहुने विषयमा माधवको अन्यलता स्वाभाविक थियो। तर पछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली नै कोटेश्वर पुगेर सरकारमा आउन गरेको आग्रहलाई माधवले अस्वीकार गर्न सकेनन्। यद्यपि उनले नयाँ समीकरणपछि पनि प्रधानमन्त्रीमा भाग खोजे, तर प्रचण्ड ओलीले माधवलाई मौखिक आश्वासन बाहेक थप कुनै समझदारी गरेका छैनन्। भित्री रूपमा प्रचण्डपछि ओली र माधव प्रधानमन्त्री बन्ने चर्चा गरिँदै आएको छ, यद्यपि यसमा कुनै लिखित समझदारी भने भएको छैन। म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन बत बोले आछ भन्ने कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भातभात पोल्दैन। पोल्यो भने त सधैँ पोल्नु पऱ्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छौँ होला। बाँकी सधैँ मन भातभात पोलिराख्ने, हाम्रो त्यस्तो मन भातभात पोल्दैन। हामी रियालिटीलाई सहज ढङ्गले स्वीकार्छौँ। प्रधानमन्त्री बन्न पालो आउन लाग्दा समीकरण भत्काएकोमा प्रचण्डसँग र नयाँ समीकरणमा भाग नराखिएकोमा ओलीसँग माधव अहिले पनि चिडिएका छन्। सत्तामै रहे पनि उनी विपक्षी गठबन्धन निर्माण गर्नेमा समेत सक्रिय छन्। यसअघि सत्ता गठबन्धनलाई अप्ठ्यारोमा पार्न खोजेर माधवले सुदूरपश्चिममा आफ्नै दलको नेतृत्वमा सरकार गठन गर्न सफल भएका छन्। उक्त सरकार निर्माण हुँदा माधवले यही एमाले र माओवादीले सहयोग नगरेको अवस्थामा कङ्ग्रेसलाई ब्याकअप फोर्सका रूपमा राखेका थिए। तर पनि अन्तिममा आएर एमाले पनि नेकपा यसलाई सहयोग गर्न बाध्य बन्यो। यसबीचमा सत्ता समीकरणले भत्काएर वैकल्पिक गठबन्धन गर्ने मनस्थितिमा समेत पुगेका माधव जसपा विभाजनपछि भने रोकिएका थिए। यद्यपि माधव यति बेला पुनः विपक्षी गठबन्धन निर्माणमा सक्रिय हुन थालेका छन्। हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित, कसै कसैलाई लागेको छ हाम्रो पार्टी सरकारमा जान चिन्तित छ कि मन्त्री प्रधानमन्त्री बन्नको लागि मरिहत्ते गरिरहेको छ कि ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गए भने राम्रो काम गर्नेछ। बुधबार कङ्ग्रेस सभापति शेरबहादुर देवानीवास बुढालीकण्ठमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने सम्बन्धमा बसेको भेलामा माधव पनि सहभागी भएका थिए। उक्त बैठकमा प्रतिपक्षी दलहरूबाट केन्द्र र मध्य सरकार गठनका सम्बन्धमा छलफल भएको थियो, जबकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओली जनमत पार्टीको नेतृत्वमा मध्य सरकार गठन गर्न सहमत भइसकेका छन्। मध्य प्रदेश सरकारबाट एमाले र माओवादी केन्द्रले यसअघि नै समर्थन फिर्ता लिइसकेका छन्। तर नेकपा एकीकृत समाजवादीले भने अन्तिम पनि सरकार छोडेको छैन। अध्यक्ष माधव नेपालको गतिविधि शङ्कास्पद रहे पनि पार्टीका सम्मानित नेता झलनाथ खनालले भने बिहिबार तत्कालै प्रधानमन्त्री प्रचण्डसँग भेटघाट गरेर नेकपा यस सत्ता गठबन्धनलाई नै बलियो बनाउने पक्षमा रहेको बताएका थिए। उनले माधवप्रति इङ्कित गर्दै व्यक्तिले चाहँदैमा समीकरण नफेरिने प्रचण्डलाई प्रश्न पारेका छन्। तर माधव भने सरकारले महत्वपूर्ण निर्णय लिँदा तथा अन्य राजनीतिक नियुक्तिहरूमा आफ्नो पार्टीलाई उपेक्षा गरिरहेको भन्दै चिडदी आइरहेका छन्। यी दुई फरक अभिव्यक्तिले पनि पछिल्लो समय नेकपा यसभित्र सरकारप्रतिको दृष्टिकोण दुई धारबाट विभाजित भएको प्रश्न छ, जसले पार्टी विभाजन हुन सक्ने सम्भावनालाई पनि थप बढावा दिएको छ। अध्यक्ष माधव नेपाल प्रतिपक्षी गठबन्धनको सरकार बनाउने पक्षमा उभिए पनि पार्टीका आधाभन्दा बढी सांसदहरू यही सरकारको निरन्तरताको पक्षमा रहेकाले पार्टी विभाजन हुन सक्ने आधारहरू पनि प्रशस्तै छन्। माधवकै गतिविधि र व्यवहारले यी आधारहरूलाई थप पुष्टि गरिरहेको छ। अघिल्लो गठबन्धनबाटै प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका माधव अहिलेको गठबन्धनबाट पनि प्रधानमन्त्री बन्न चाहन्छन्। तर यसको सम्भावना न्यून देखेका माधवले फेरि अर्को गठबन्धनमा हाम फाल्न खोजिरहेका छन्। जसरी पनि प्रधानमन्त्री बन्ने चक्करमा रहेका माधवले वर्तमान सत्ता गठबन्धनमा सधैँ खलपात्रको भूमिका निर्वाह गर्दै आइरहेका छन्। गठबन्धनमा चरम असन्तुष्टि रहँदा रहँदै पनि सरकारमा रहेका माधवको प्रचण्ड ओलीसँगको सहयात्रा कहाँसम्म रहन्छ त्यो भने हेर्न बाँकी छ।